स्वागत छ तपाईँलाई बगैँचा.com को यो कार्यक्रममा. आज पनि म छु मनुता र मलाई क्यामेरामा सपोर्ट गरिरहनु भएको छ श्याम दाईले. भनौँ कहिलेकाहीँ हामी हप्तामा दुई तिनजना या त जतिजना हुनुहुन्छ हामीलाई हाम्रो समाजलाई हाम्रो देशलाई योगदान दिने व्यक्तित्वहरू उहाँहरूलाई लिएर आउने गर्दछौँ. त्यस्तै आज मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जसको बारेमा मैले जति बखान गरे पनि साँच्चैकै मलाई कमाइ लाग्छ. किनभने उहाँको एजमा त्यतिको काम गर्न उहाँ भर्खरै मात्र 21 वर्षको हुँदै हुनुहुन्छ र उहाँ गुङ्सा जस्तो ठाउँबाट आउनुभएको छ. तर पनि जति काठमाडौँमा रहेर या त भनौँ अरू धेरै सर्वसुलभ ठाउँहरूमा रहेर हामी यहाँले हाम्रो देशको लागि गर्न सकेका छैनौँ त्यति उहाँले आफ्नो देशको लागि गर्नुभएको छ. र उहाँ 12 साउथ एसियन गेम 2016 गोल्ड मेडलिस्ट हुनुहुन्छ. साथै उहाँले ब्राजिलमा ओलम्पिक गेममा पनि आफ्नो सहभागिता जनाइसक्नु भएको छ र अन्य थुप्रै नेसनल गेमहरूमा उहाँले आफ्नो मजबुत नाम राखिसक्नु भएको छ र अब आउने 2020 ओलम्पिकको लागि पनि उहाँले जोडतोडका साथ तयारी सुरु गरिसक्नु भएको छ. हजुर, उहाँ हुनुहुन्छ फुपु लामु खत्री. तपाईँलाई स्वागत छ. नमस्ते. लामो परिचय दिए अलिकति उयो भयो होला, तर तपाईँको कामहरू भन्दाखेरि साँच्चैकै टुङ्गिँदैन. यो कसरी सुरुवात भयो, कसरी जुडोतिर आउनुभयो तपाईँ? जुडोको सुरुवात चाहिँ नर्मली हामी गाउँमै बसिन्थ्यो तापेजोस बजारमा र त्यहाँबाट चाहिँ मम्मी बिराम भएको कारण चाहिँ हामीले एउटा काठमाडौँ आउने मौका पायो र त्यहाँ हामीले सानो एउटा रेस्टुरेन्ट खोलेको थियौँ लोकल होटेल जस्तै. अनि त्यहाँ चाहिँ हाम्रो एउटा चन्द्रगुप्त र लीला अधिकारी दिदी भन्ने आउनुभएको थियो. उहाँ चाहिँ कुरिया जानु लाग्नु भन्थ्यो अनि उहाँहरू चाहिँ हाम्रो होटेल चाहिँ नजिकै मार्शल आर्टको छेउमा छ. त्यहाँ खाजा खान आउनुभएको थियो प्लेयरहरू. अनि त्यहाँ गुरुले चाहिँ सजेस्ट गर्नुभयो बुवालाई, म सानै थिएँ त्यतिखेर. अनि बुवाले सजेस्ट गर्नुभयो बुवालाई, अनि बुवाले मलाई भोलिपल्ट नै हालिदिनु भयो. अनि बुवालाई ठिक लाग्यो होला, इन्सपायर चाहिँ अब बुवाले गरेर म हजुर साँच्चैकै जुडो भन्ने बित्तिकै पछारा पछार गरिने खेल होइन, अलिकति दर्रो खरो ज्याङ्गो हुनुपर्छ भन्ने एउटा इमेज बन्छ सम्झिँदै. तर फुपूलाई हेर्दाखेरि एउटा हुन्छ नि स्लिम फ्लिम अलिक मोडर्न टाइपको देखिन्छ. कसरी म्यानेज गर्नुहुन्छ त्यो खेलमा? ए, वास्तवमा चाहिँ यस्तो हो, अब हुन त ज्यान चाहिन्छ. मेरो पनि पहिला ज्यान थियो अनि अहिले हालसालै हङ्गेरीमा ट्रेनिङ गरेर आएको हुनाले चाहिँ त्यहाँ मेरो खानपिन नमिल्ने अनि युरोपियन अलिक खानपिन नमिलेको कारणले वेट चाहिँ हेभी के अरे ट्रेनिङ चाहिँ हेभी हुने अनि खानपिन नमिलेको कारणले चाहिँ वेट अलिक अहिले घटेको हो. कुकुरलाई अलिक त्यही देखिरहेको छ, स्वास्थ्यमा अलिक के गडबडी छ कि जस्तो देखिरहेको छ यति बेला. तर अहिले पनि हङकङमा तपाईँ यो एसियन गेमकै लागि आउनुभएको छ होइन, र जस्तै विगतका 2016 जुन तपाईँले गोल्ड मेडल जित्नुभयो, देशलाई एउटा एउटा ठुलो ठाउँमा पुर्याउनु भयो, एउटा उचाइमा पुर्याउनु भयो, र तपाईँबाट चाहिँ देशले नै हाम्रो देशका सम्पूर्ण नेपाली जनताहरूले एकदमै ठुलो आस गर्न थाले भनौँ, तपाईँको हरेक स्टेपहरू चाहिँ सफल हुन्छ भनेर सोच्न थाले. त्यो त्यो हेराइ चाहिँ अहिले हङकङको गेममा अलिकति लस भएको हो कि उनीहरूको आशा चाहिँ तपाईँले अलिकति बरकरार राख्न नसकेको हो कि जस्तो देखिएको छ, यो गेमको विषयमा थोरै भनिदिनुहोस् न. यो गेममा चाहिँ यस्तो भयो, अब मेरो पहिलाको गेम विगतमा चाहिँ हाम्रो इन्टरनेसनल ट्रेनिङ मैले 5 महिना 6 महिना पाएको थिएँ होइन. त्यसमा चाहिँ मेरो बेसिकदेखि हामीले बेसिक त 1 महिना अनि त्यसपछि एडभान्स धेरै राम्रो भएको थियो. यसपालि चाहिँ मैले खासै मैले ट्रेनिङ त्यति गर्न पाएन किनकि हङ्गेरीमा 1 महिना गर्न पाएँ. हङ्गेरीमा नर्मल मात्रै ट्रेनिङ भयो र त्यसपछि मेरो लगातै अलि पर्फर्मेन्सको आधारमा भन्दा यो भनेको एसियन च्याम्पियनसिप हो, हाम्रो भनेको साउथ एसियन गेम्स भएको थियो. त्यसमा र यसमा धेरै फरक छ, जमिन आसमानकै फरक छ. अनि किनकि अब यहाँ एसियन च्याम्पियनसिपमा भयङ्कर अब ओलम्पिक च्याम्पियन वर्ल्ड च्याम्पियनहरू आउनुहुन्छ होइन, अब त्यसै उहाँहरूसँग खेल्दाखेरि चाहिँ पहिलाको एसियन च्याम्पियनसिपमा भन्दा मेरो अहिलेकोमा इम्प्रुभ भएको छ. किनकि पहिलाको एसियन च्याम्पियनसिपमा हामीले अरू ग्रिप समात्न नपाउने, टेक्निक अट्याक गर्न नपाउने त्यस्तो थियो. किनकि मेरो बिस्तारै इम्प्रुभ हुँदै गएको छ, मैले उहाँहरूलाई निराशा नै गरेको छुइनँ होइन. किनकि आगामी दिनहरूमा चाहिँ मैले अझै योभन्दा राम्रो गर्छु किनकि यो गेममा चाहिँ मेरो मैले टेक्निक अट्याक गर्न सक्ने एउटा आफूमाथि हौसला त छँदैछ, टेक्निक अट्याक गर्न सक्ने एउटा क्षमता बढेको छ. किनकि उहाँहरू ग्रिपै कस्तो कडा हुन्छ क्या, अलिक ट्याकल गर्नै नसक्ने टाइपको हुन्छ.
अहिले अहिले चाहिँ मैले स्टेप बाई स्टेप मैले इम्प्रुभ गर्दैछु. कोही दाजुभाइ दिदीबहिनी होइन, नेपाली जनतालाई निराशा नहुनु, एउटा सपोर्ट गरिरहनु, किनकि खेलाडीहरूलाई एउटा सपोर्ट भावना एउटा माया गरिरहनु भने अझै उहाँहरूलाई उचाइसम्म पुग्न एउटा मद्दत पुग्छ. त्यसमाथि पनि 29 राष्ट्रले सहभागिता जनाएको थियो हङकङमा भइरहेको गेममा होइन, र नेपालबाट तपाईँहरू आउनुभएको थियो. हुन त तपाईँले ब्राजिलमा पुरा समय खेल्नुभएको थियो, ओलम्पिकमा खेल्दाखेरि फुल टाइम खेलेको भनेर एउटा नेपालको तर्फबाट चाहिँ एउटा यो ऐतिहासिक नै हो भनेर पनि त्यति बेला भनिएको थियो होइन, र त्यो ओलम्पिक र अहिलेको यो गेममा चाहिँ कस्तो डिफ्रेन्सेस पाउनुभयो तपाईँले? ओलम्पिक भन्नाले अब एउटा महाभूकम्प जस्तै हो कि, महा एउटा कुम्भ मेला कि, अर्जना आउने होइन, रमाइलो गर्ने, नयाँ एक आपसमा अब स्थलभित्र भेट हुने त्यो ठाउँ हो. त्यो ठाउँमा चाहिँ एकदमै त्यो र योमा चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ एसियन च्याम्पियनसिपमा चाहिँ कोही कोही एसियाको च्याम्पियनहरू आउनुहुन्छ होइन, तर रियो ओलम्पिक पनि उहाँहरू नै आउनुहुन्छ, तर त्यहाँ भनेको सबै वर्ल्डकै आउनुहुन्छ. त्यो कारणले त्यो डिफ्रेन्स त्यहाँ चाहिँ अब नयाँ नयाँ मान्छेहरू ओलम्पिक च्याम्पियनहरू वर्ल्ड च्याम्पियनहरू भेट्नुहुन्छ. त्यहाँ चाहिँ अब छुट्टै एउटा त्यो इन्भाइरोमेन्ट नै फरक हुन्छ कि. अब एसिया भने चाहिँ एसियाको मात्रै भयो, अब ओलम्पिक भने चाहिँ सबैको हुन्छ, त्यही भएर त्यो डिफ्रेन्स चाहिँ हुन्छ. र खेलाडीहरू चाहिँ अलि नदेखिएको खेलाडी एसियामा नदेखेको खेलाडीहरू चाहिँ त्यहाँ देख्न पाउँछ. हजुर, यो भए योहरू त भयो तपाईँको खेलको कुराहरू. अलिकति म ब्याक जान चाहन्छु. ट्रेनिङ सेसनमा चाहिँ तपाईँ एकजना फिमेल खेलाडी हुनुहुन्छ होइन, महिला भएपछि पक्कै पनि चुनौतीहरू धेरै नै हुने गर्छन्. तपाईँको लागि त्यो अनुभवहरू कस्तो रह्यो? मेरो अनुभव नर्मली, किनकि सपोर्ट धेरै पाएको हुनाले चाहिँ मलाई त्यति साह्रो अप्ठ्यारोहरू पनि आएन, किनकि अब एउटा केटी भएको कारणले चाहिँ म चाहिँ बच्चैदेखि केटी भए पनि बेहोरा चाहिँ केटा जस्तो थिएँ कि म, बच्चैदेखि त्यस्तो खालको जे पनि गर्दिनँ, केटाले गर्न सक्ने सबै कुराहरू गर्न सक्थेँ. त्यही भएर बुवाले ममाथि एउटा विश्वास गरेर जुडोमा हालेर अहिले केटाभन्दा धेरै राम्रो कामहरू गरिरहन्छु होइन. अनि त्यही भन्छु, अब एउटा महिला भएर एउटा आफ्नो देशलाई चिनाउनु पाउँदा, अब त्यो ओलम्पिक जस्तो ठाउँमा मैले अहिलेसम्म एसियन च्याम्पियनसिप एसियन गेममा फ्ल्याग ब्यारर गर्न पाएको थिएन, त्यहाँ गएर मैले एउटा महिला भएर देशको नेतृत्व गर्दै एउटा फ्ल्याग ब्यारर गर्ने एउटा मौका पाएँ. जस खेलाडी केटीहरूलाई चाहिँ नराम्रो नसोच्दिनँ होइन, केटीहरूले नि केही गर्न सक्छ होइन, अहिलेको जमानामा केटाकेटी भन्ने हुँदैन, बराबर मान्नुपर्छ सबैले. त्यही भन्छ. अनि साँच्चै देशको नेतृत्व गर्ने व्यक्तिहरूलाई राष्ट्रले कतिको सपोर्ट गरिरहेको छ? अहिले राष्ट्रको कुरा गर्दाखेरि चाहिँ अब खेलाडीहरूले प्रायः जस्तो आफ्नो देशको नेतृत्व गरेर हिँडिरहेको छ, किनकि अब राष्ट्रले नै हाम्रो हरेक सबै हाम्रो जुडोलाई मात्रै होइन, सम्पूर्ण खेल जगतलाई चाहिँ अलि फोकस गरेर अलि हाम्रो खेल पनि स्पोर्ट पनि माथि जान सक्छ. किनकि यत्रो अब भूकम्प आउँदा हाम्रो नेपालमा यस्तो क्षति हुँदा नि खेलाडीहरूले त्यत्रो राम्रो साफ गेममा मेडलहरू ल्याए होइन, त्यसको लागि चाहिँ अनि सरकारले जुन एउटा के महिला या पुरुष जो छ नि एउटा क्षमता भएको मान्छेहरूलाई चाहिँ उहाँहरूले सपोर्ट गरेर अझै हाम्रो नेपालको उच्च नाम ल्याउन सकिन्छ हामी नेपालीहरूले भन्न चाहन्छ. पक्कै पनि, जब खेल आउँछ त्यसको 2-3 महिना अगाडि मात्रै ट्रेनिङ दिन सुरुवात नगरौँ होइन. हजुर, र भविष्यमा आउने नयाँ खेलाडीहरूलाई के कस्तो सल्लाह दिनुहुन्छ जो देशको नाम रोसन गर्न, देशको नाम चम्काउनको लागि आउनुहुन्छ उहाँहरूको लागि? अब आफ्नो आफ्नो इच्छा, अब आफ्नो गेममा आफ्नो एउटा गेममा लागिसकेपछि एकत्रित लागिसकेपछि आफ्नो आफूलाई चाहिने कुरा आफूले गर्नुपर्ने कुराहरू आफ्नो एउटा इज्जत पनि एउटा जिम्मेवारी हुन्छ नि, त्यसलाई बगान लिएर राम्रोसँग ट्रेनिङ गर्ने, आफ्नो ट्रेनिङ मात्रै गरेर नि मान्छेलाई बुझ्दैन, मेन्टालिटी सबै एउटा दिलबाटै एउटा हुन्छ नि मुटुबाटै एउटा केही गर्छु भन्ने एउटा क्षमता हुनुपर्छ, त्यो लिएर अघि बढ्यो भने चाहिँ एउटा मेहनत आफ्नो मेहनत होइन त्यो पनि सबै इन्क्लुड गरेर हुन्छ नि, अब एउटा डिसिप्लिन एउटा रेस्पेक्ट एउटा आफ्नो नेपाल आफ्नो जन्मभूमि आमा होइन सबैलाई बिर्सिनु हुँदैन, एकमुठी पारेपछि चाहिँ बल्ल लाग्छ नि होइन, हो त्यो के कुरा चाहिँ त्यो लाग्छ बल्ल, त्यसलाई साथ लिएर चाहिँ ग्रिप गरेर चाहिँ हिँड्यो भने पक्कै पनि त्यो मान्छे आफ्नो मन्जिलमा पुग्छ भन्ने मेरो धारणा सबैलाई त्यही भन्नु पक्कै पनि. र अब अन्त्यमा तपाईँको आउने दिनको प्लानिङहरू के कस्तो चलिरहेको छ, भविष्यमा के गर्दै हुनुहुन्छ त्यसको बारेमा थोरै
भनिदिनुहोस् न। भविष्यमा चाहिँ अब जुडे खेल्दै जाउँ होइन, अहिले अब ओलम्पिक रियो खेल्यो, अब टोकियोमा पनि एउटा खेल्ने इच्छा चाहिँ आफ्नो सेल्फ इच्छा चाहिँ मेरो, किन रियो खेल्ने चाहिँ मेरो बुवाको इच्छा थियो। अब मेरो अब यो टोकियोमा चाहिँ मैले राम्रो ट्रेनिङ गर्न पाएँ भने चाहिँ मेडल ल्याउने एउटा इच्छा धारणा बोकेर हिँड्छु। त्यही पक्कै पनि बुवासँग एकदमै नजिक हुनुहुन्थ्यो होइन, उहाँलाई जहिले सम्झिरहनुहुन्छ, उहाँको बुवाको बारेमा, उहाँको परिवारको बारेमा, उहाँ कसरी फुपु लामो खत्री हुनुहुन्छ त्यसको बारेमा धेरैले थाहा पाइसक्नु भएको छ। अझै पनि थाहा पाउन चाहनुहुन्छ भने अन्त्यमा थोरै भनिदिनुहोस् न, बा यो फुपु लामो खत्री, यो शेर्पा र खत्री कसरी एकै ठाउँ भयो, यो थोरै भनिदिनुहोस् न। अब शेर्पा र खत्री कसरी भयो यो कहानी चाहिँ लामो नै छ, किनकि हजुर बुवा मम्मी त मिलन भयो कसरी, छुट्टै गाउँको कुरा हो। हजुर अब यो हाम्रो बुवाको मम्मी चाहिँ शेर्पै हुनुहुन्छ टिबिटेन, बुवाको बुवा चाहिँ खत्री हुनुहुन्थ्यो, त्यही कारणले अब बुवा मम्मी र बुवा चाहिँ एउटा आफ्नो गाउँमा भेट्नु भएको भन्ने सुनिन्छु मैले। गाउँमा भेट्दाखेरि चाहिँ आँखा जुधेर नपऱ्यो होला त्यस्तै हो, अनि त्यस त्यहाँदेखि चाहिँ अब जस मिलन भएर त्यहाँदेखि चाहिँ कति भएको हो। हजुर यो थाहा पाइसक्नु भएको छ, र म पनि तपाईँको सुरकारण बुवाको जो चाहिँ हिम पहिरोमा पढ्नु भएको थियो होइन, उहाँको सपना पुरा होस्, रियोमा छोरीले एउटा गोल्ड मेडल चम्काउने उहाँको सपना पुरा होस् भन्ने तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई पनि धेरै धन्यवाद, यहाँसम्म आएर सबैले सहयोग गरिदिनु भयो होइन। अब सबैजनाले सोच्यो कि तपाईँहरू सबै बिजी हुनुहुन्छ होला हङकङमा, त्यही पनि हामी बिजी भएको बावजुद पनि तपाईँहरूले हामीलाई यस्तो अब एउटा वेलकम गर्नुभयो, वार्म वेलकम गर्नुभयो, सपोर्ट गर्न आइदिनु भयो, सबै हङकङ नेपाली टिमहरूलाई धन्यवाद।